नमस्ते। आजको यस भिडियोमा हामीले मोबाइल ब्याङ्किङ भित्र के सुविधाहरू राखिएका छन् त्यो बारेमा जानकारी दिन्छौँ। मोस्ट अफ द टाइम हामीले मोबाइल ब्याङ्किङ पैसा पठाउन र रिसिभ गर्न, पैसा कति छ भने हेर्न र क्युआर पे गर्नको लागि मात्रै युज गरिरहेको हुन्छौँ। तर मोबाइल ब्याङ्किङमा अहिले ब्याङ्कहरूले धेरै नै फिचरहरू राखेका छन्। डिजिटल फाइनान्सियल लिटरेसीको भिडियो बनाउने क्रममा आज हामी यो भिडियोमा एनआइसिआइसिआई ब्याङ्कको मोबाइल ब्याङ्किङको बारेमा शेयर गर्न गइरहेको छु। तपाईले मोबाइल ब्याङ्किङको स्क्रिन रेकर्ड गर्नु मिल्दैन, सो मैले मोबाइल ब्याङ्किङलाई ल्यापटपमा एक्सेस गर्नु मिल्छ। एनआइसिआइसिआई ओम्नी च्यानल युज गर्छ, जस्तै तपाईँ omni.nicicibank.com मा जानुभयो भने मोबाइल ब्याङ्किङकै एक्सेस चाहिँ यहाँनिर यसको होममा यसरी देखिन्छ। तपाईको मोबाइल ब्याङ्किङै कम्प्युटरमा चलाउने चाहिँ यसरी हो। यो पनि हामीले जान्नुपर्छ। जस्तै मेरो मोबाइलमा एप नभए पनि मैले कम्प्युटरबाट खाताको मोबाइल ब्याङ्किङमा एक्सेस गर्न सक्छु यहाँ वेबसाइटबाट। अब वेबसाइटबाट गर्नु र मोबाइलबाट गर्नु एउटै हो। सुरुमा म तपाईलाई देखाउनको लागि एउटा नम्बरमा चाहिँ लगइन गरेँ। क्युआरबाट लगइन गर्न नि मिल्छ। यसको लागि भेरिफिकेसनको लागि जुन मोबाइल ब्याङ्किङ हामीले लगइन गर्न खोजेको त्यसमा ओटिपी पठाउँछ यसले। वन टाइम पासवर्ड पठाइसकेपछि हाम्रो मोबाइल ब्याङ्किङ यसरी खुल्छ। अब यहाँनिर यसले हाम्रो खाताको डिटेलको बारेमा भन्छ, कस्तो खालको एकाउन्ट हो, एकाउन्ट नम्बर भन्छ, त्यसैगरी अभाइलेबल ब्यालेन्स भन्छ। यसले चाहिँ एक्चुअल ब्यालेन्स कति छ, कहिलेकाहीँ हाम्रो एक्चुअल ब्यालेन्स र अभाइलेबल ब्यालेन्स फरक हुन्छ। अभाइलेबल ब्यालेन्स भनेको हाम्रो झिक्न सक्ने पैसा भयो, एक्चुअल ब्यालेन्स भनेको हाम्रो खातामा यति पैसा छ। यो किन झिक्न मिल्दैन? विभिन्न कारणहरू हुन्छ। हाम्रो पैसा लकइन भएर बसेको हुनसक्छ। के कारणले लकइन भएको छ? जस्तै फर इक्जाम्पल यहाँनिर चाहिँ यो खाता एउटा एम्बेसडर एकाउन्ट हो, त्यो स्किममा परेको 10,000 चाहिँ यो ब्याङ्कले झिक्न नमिल्ने गरी राखिएको छ। सो द्याट त्यस ब्याङ्कले चाहिँ केही फेसिलिटिजहरू दिएको छ, जस्तै इन्सुरेन्सको फेसिलिटिजहरू दिएको छ हैन, फन्ड ट्रान्सफरमा चाहिँ पैसा काट्दैन, त्यस्तो खालको फेसिलिटिज दिएको छ। यो ब्याङ्कको स्किम अनुसार हुन्छ। तपाईले यो चीज पनि बुझ्नु पर्यो। आफ्नो अभाइलेबल ब्यालेन्स जति हो त्यति पैसा चाहिँ हामीले ट्रान्सफर गर्न मिल्छ। ओके। अनि ब्याङ्कमा मिनिमम ब्यालेन्स भन्ने एउटा टर्म हुन्छ। कोही ब्याङ्कले मिनिमम ब्यालेन्स 5,000 10,000 राख्नुपर्ने बनाएको हुन्छ। त्यस्तो अवस्थामा पनि हाम्रो एक्चुअल ब्यालेन्स चाहिँ धेरै हुन्छ तर अभाइलेबल ब्यालेन्स चाहिँ कम हुन्छ। अब यहाँनिर चाहिँ हामीले ब्याङ्किङ सर्भिसेस हेरौँ। मोबाइल ब्याङ्किङमा पनि ठ्याक्कै यही चीजहरू छ है। ब्याङ्किङ सर्भिसेसमा चाहिँ अब यो एनआइसिआइसिआई ब्याङ्कको कुरा गर्ने हो भने चाहिँ क्यास डिपोजिटको स्लिप यहीँबाट बनाउन मिल्छ। ई कमर्स रजिस्ट्रेसन भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले अहिले दरा जस्तो ई कमर्स साइटहरुमा चाहिँ हाम्रो कार्डबाट पेमेन्ट गर्नु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ ई कमर्स रजिस्ट्रेसन गर्नुपर्छ। सो ई कमर्स रजिस्ट्रेसन चाहिँ त्यहाँ त्यस्तो बेलामा काम लाग्छ। डेबिट कार्ड हो, क्रेडिट कार्ड हो, त्यो कार्डको नम्बर त्यसरी त्यसमा आउने भयो। अनि चेकबुक रिक्वेस्ट, हाम्रो चेकबुक सक्यो, चेकबुकको रिक्वेस्ट यहीँबाट गर्न सक्यो। चेक डिपोजिट गर्ने पर्यो, क्यास डिपोजिट गर्नु पर्यो भने यहीँबाट गर्न सक्यो। जस्तै तपाईले चेक डिपोजिट गर्नलाई यहाँबाट कुन ब्याङ्कको कुन चेक डिपोजिट गर्ने हो सर यहाँ तपाईले राखेर अनि यसको एउटा कोड आउँछ, कोड लिएर जान सक्नुहुन्छ। अब स्टेटमेन्ट चाहियो तपाईलाई, ब्याङ्कसँग आफूले गरेको कारोबारको स्टेटमेन्ट चाहियो भने स्टेटमेन्टको रिक्वेस्ट पनि यहाँबाट गर्न सक्यो। ब्यालेन्स सर्टिफिकेट भनेको चाहिँ आफ्नो ब्यालेन्स कति छ ब्याङ्कमा भनेर सर्टिफिकेट दिन्छ एउटा ब्याङ्कले, त्यसको लागि पनि गर्न सक्यो। डेबिट कार्डको पिन बिर्स्यो, रिपिन गराउनु पर्यो भने अनि नयाँ डेबिट कार्ड रिक्वेस्ट गर्नु पर्यो भने चेक स्टप गर्नु पर्यो। कुनै केसमा चेक हराउँछ के हुन्छ त्यस्तो अवस्थामा चाहिँ हामीले चेकलाई स्टप गर्न सक्छौँ। त्यो चेकबाट कारोबार नहुने बनाउन सक्छौँ। अनि स्किम ट्रान्सफर भनेको चाहिँ हजुरले जुन स्किममा ब्याङ्कमा एकाउन्ट खोल्नु भएको छ त्यो स्किम ट्रान्सफर गरेर अर्को स्किममा लानु पर्यो भने पनि यहाँबाट फेसिलिटी हुन्छ। अर्को लकर, ब्याङ्कमा हुने लकर फेसिलिटीको लागि पनि यहाँबाट एप्लिकेसन दिन सकिन्छ। यो सबै कस्टमर सर्भिसेसमा पर्ने सेवाहरू भयो। जस्तै फर इक्जाम्पल मैले क्यास डिपोजिटको लागि एउटा तपाईलाई यहाँ उदाहरण दिन चाहे। जस्तै हाम्रो यहाँ नजिकको बिरौटा भयो होला, बिरौटा ब्रान्चमा मैले 50,000 डिपोजिट गर्छु। बिजनेस इन्कम हो, सेभिङ हो सर। कन्टिन्यू। कति रुपियाँको मैले नोटहरू गर्ने हो। मैले चाहिँ कति गर्छु भनेको थिएँ ब्याङ्कमा 50,000 भनिसकेपछि अब म कन्टिन्यू गरेँ। 50,000 मा चाहिँ क्वान्टिटी मैले 50,000 1000को 50 वटा गरेँ भनेपछि नोटको पनि यहाँ आयो। कन्टिन्यू गरेँ। कन्टिन्यू गरिसकेपछि यसले मलाई यसो सबै इन्फर्मेसनहरू यसरी देखाउँछ। देखाइसकेपछि अब मैले यता आई एग्री अल द टर्म्स एन्ड कन्डिसन गरेर कन्टिन्यू गरेँ भने के हुन्छ, 50,000 क्यास डिपोजिट गर्नको लागि मैले त्यो काउन्टरमा गएर CX250781 यो ई भाउचर कोड दिएँ भने यो कोड दिएर मैले क्यास डिपोजिट गर्न सकेँ। त्यो ब्याङ्कमा गएर डिपोजिट स्लिप भरिरहनु परेन। यस्तो सजिलो हुन्छ। बुझ्नुभयो? यो कोड चाहिँ यहाँ मलाई ब्याङ्कले मोबाइलमा पनि मेसेज पठाउँछ। हामीले अब यहाँनिर कस्टमर सर्भिसमा हेरौँ। कस्टमर सर्भिसमा के राखिएको छ? एउटा कस्टमर केयरसँग कुरा गर्नु पर्यो भने, अर्को फिक्स डिपोजिट, अर्को ब्रान्चेस एन्ड एटिएम, कहाँ यो ब्याङ्कको ब्रान्च छ, एटिएम छ, स्टक मार्केटको चाहिँ अब यहाँ यिनीहरूको सर्भर डाउन रहेछ, स्टक मार्केटको, फरेक्स फरेन करेन्सी एक्सचेन्जको कुराहरू, इएमआई तपाईँको इएमआई क्यालकुलेटर यहीँ छ, अपोइन्टमेन्टको कुरा छ, युजर गाइड्स, न्यू डेबिट कार्ड रिक्वेस्ट, यो चिजहरू यहाँ छ। अर्को इम्पोर्टेन्ट चिज के हुन्छ भन्दा मोबाइल ब्याङ्किङ भित्र लगइन एक्टिभिटी लग भन्ने हुन्छ। कसैले तपाईँको मोबाइल ब्याङ्किङको एक्सेस त पाएको छैन भनेर हेर्नको लागि चाहिँ तपाईँले लगइन एक्टिभिटी डिटेल्समा जान सक्नुहुन्छ। मोबाइल ब्याङ्किङ भित्र भएको यो एकदमै राम्रो फिचर हो।
यसले के देखाउँछ भन्दाखेरि हजुरको मोबाइल ब्याङ्किङ कहिले कहाँ कति बेला कसले कुन लोकेसनमा लगइन गरेको थियो। जस्तै यहाँनिर अहिले हामीले क्रोममा झिक्यौँ 1150 मा चाहिँ क्रोममा यसले लगइन गर्यो यो आइपीबाट भनेर देखाइसकेको छ। Samsung A52F मा चाहिँ एन्ड्रोइड 14 मा लगइन भएको थियो, 1153 मा भएको थियो, 1132 मा भएको थियो। कहिले कहिले यो मोबाइल ब्याङ्किङ यो हाम्रो एकाउन्ट चाहिँ लगइन भएको थियो भनेर सबै देखाउँछ। एक्टिभिटी लग चाहिँ यसको सबसे राम्रो फिचर यही हो। तपाईको अनअथराइज एक्सेस कसैले पायो र तपाईको खातामा हेर्न खोज्यो अथवा केही गर्न खोज्यो भने यहाँबाट सबै चीजहरु थाहा भइहाल्छ है। अब यो चीजहरु मैले अलरेडी भनिसके तपाईलाई। अब हामी चाहिँ दोस्रोमा जाउँ, पेमेन्ट। अहिले मोबाइल ब्याङ्किङहरुले पेमेन्टको फेसिलिटिज पनि यहाँबाट दिने गरेका छन्। जस्तै तपाईले बिजुलीको बिल तिर्नु पर्यो यहाँबाट, डोमेस्टिक फ्लाइट तिर्नु पर्यो यहाँबाट। यो चाहिँ खासमा फोन पेले गरिरहेको छ यो इनिसिएसन, तर फोन पेले बनाएको एपहरुमा छ। सबै यहाँ बसको टिकट देखि लिएर सबै चीजहरु यहाँबाट गर्न सक्नुहुन्छ। एउटा चीज त्यो भयो। अर्को चाहिँ लोड, वालेटहरु लोड गर्ने। जस्तै आइएम पे गर्नु पर्यो, खल्ती, ई सेवा, यो वालेटहरु लोड, आई क्याश, अदर वालेटहरु अब भरको नेपालमा भएको वालेटहरु यहाँबाट मोरु, नेपाल पे, पर्बु पे, क्यू पे सबै चीजहरु वालेटहरु चाहिँ यहाँबाट लोड गर्न सकिन्छ। अब हामीले हेर्न खोजेको, मैले देखाउन खोजेको अर्को चीज हो फन्ड ट्रान्सफर। फन्ड ट्रान्सफरमा चाहिँ कसरी काम हुन्छ, एउटा इन्टरब्याङ्क ट्रान्सफर हुन्छ, एउटा फोन पे डाइरेक्ट हुन्छ, अनि एउटा चाहिँ कनेक्ट आइबेस हुन्छ। यहाँनिर जस्तै मैले सेम ब्याङ्क जस्तै एनआइसी टु एनआइसी ट्रान्सफर गर्नु पर्यो भने मैले युजरको मोबाइलबाट पनि गराउन सक्छु अथवा रिसिपिएन्टको एकाउन्ट नम्बर हालेर पनि गर्न सक्छु। जस्तै एनआइसीमा तपाईको एकाउन्ट छ, तपाईको फोन नम्बर जो रजिस्टर भएको एकाउन्टमा रजिस्टर भएको फोन नम्बर हाल्न छ, हामीले यहाँबाट ब्यालेन्स ट्रान्सफर गर्न सक्यौं। अदर ब्याङ्क्समा चाहिँ दुई तीनटा फेसिलिटी छ। एउटा चाहिँ फोन पे डाइरेक्ट भन्नेबाट हजुरले मोबाइल नम्बरमा पठाउन सक्नुभयो। जस्तै तपाईलाई चाहिँ एनआइसीबाट एभरेस्ट ब्याङ्कमा पैसा पठाउनु पर्ने छ, त्यो सिलसिलामा चाहिँ एभरेस्ट ब्याङ्कमा उसको खाता नम्बर त तपाईसँग भएन, तर त्यो मान्छेको मोबाइल नम्बर थाहा छ भने चाहिँ त्यो मोबाइल नम्बरमा डाइरेक्ट हजुरले पठाउन सक्नुभयो। यस्तो सिनेरियोमा अहिले धेरै मान्छेले प्रयोग गर्ने यो फिचर। यो फिचरले के गर्छ, हजुरको कुन ब्याङ्कमा खाता छ नि भनेर सोध्यो अनि त्यो ब्याङ्कको हान्यो। जस्तै मैले चाहिँ मेरो सबै ब्याङ्कमा फेसिलिटी नहोला, जस्तै एभरेस्ट ब्याङ्कको हाम्रो अफिसको नम्बर 100 यसरी गरेर प्रोसिड गरे भने हाम्रो ब्याङ्कमा यो नम्बरबाट रजिस्टर नरहेछ, तर अर्को नम्बरबाट हाम्रो अफिसको रजिस्टर छ। चेक योर फोन, पुल डाउन द नोटिफिकेसन एन्ड ट्याप द भेरिफिकेसन नोटिफिकेसन भन्यो। हामीले चाहिँ अहिले के गराइरहेको छौँ, मोबाइलबाट भेरिफाई गर्ने सिस्टम बनाएको छौँ। अब ओटिपीबाट भेरिफाई गर्ने सिस्टम पनि बनाउनु हुन्छ। जस्तै ओटिपीबाट भेरिफाई गर्ने भने अब मोबाइलमा ओटिपी आउँछ अनि ओटिपी हानिसकेपछि फन्ड ट्रान्सफर हुन्छ। जस्तै यहाँ ओटिपी हानिसकेपछि अब फन्ड ट्रान्सफर हुन्छ। ओटिपी आइसकेको छ, अहिले बेकारमा 11 रुपियाँ किन्न सक्नु होइन। अर्को अदर ब्याङ्कमा राम्रो फिचर भनेको यहाँनिर हजुरले कनेक्ट आइपीएस भन्ने छ। यो कनेक्ट आइपीएसले के गराउँछ भन्दा हजुरको फन्ड ट्रान्सफरको प्रोसेसलाई सस्तो बनाइदिन्छ। हजुरले इन्टर ब्याङ्क ट्रान्सफर गर्दै हुनुहुन्छ, फोन पे गर्दै हुनुहुन्छ भने हजुरलाई पर ट्रान्जेक्सन 10 रुपियाँ लाग्छ भने कनेक्ट आइपीएसमा स्लट अनुसार हुन्छ। जस्तै 2 रुपियाँ लाग्छ, 4 रुपियाँ लाग्छ, 8 रुपियाँ लाग्छ, त्यो एमाउन्ट हेरेर भयो। जस्तै जब 100 रुपियाँ कसैलाई पठाउनु छ भने फोन पे डाइरेक्टमा 111 रुपियाँ 30 पैसा गर्छ भने यता चाहिँ जम्मा 102 रुपियाँ समथिङ गर्छ, 2 रुपियाँ 30 पैसा समथिङ गर्छ। भनिसकेपछि यसमा सस्तो भयो, 2 रुपियाँ प्लस भ्याट काट्छ, गर्दाखेरि यसमा सस्तो पर्ने भयो। सो हामीले चाहिँ कनेक्ट आइपीएसबाट पैसा फन्ड ट्रान्सफर गर्न सक्यौँ। अर्को एकाउन्टमा चाहिँ हजुरको भएको एकाउन्ट जति सबै देखाउँछ, सेभिङ एकाउन्ट, फिक्स एकाउन्ट, फिक्स डिपोजिट एकाउन्ट। जस्तै फिक्स डिपोजिट एकाउन्टहरुको पनि यहाँनिर सबै हामीले राख्न सक्यौँ। अर्को प्रोडक्टमा गएर हेर्नुभयो भने हजुरको यो कम्पनीले दिने प्रोडक्टहरु यसरी राखेको हुन्छ, कहिले राखेको हुन्छ, कहिले राखेको हुँदैन। अब यहाँनिर एउटा फिक्स डिपोजिट भन्ने हेरौँ। फिक्स डिपोजिट चाहिँ अब तपाईले फिक्स डिपोजिट राख्नको लागि कहीँ ब्याङ्कमा जानै पर्दैन। जस्तै यहाँनिर हजुरले फिक्स डिपोजिट राखिहाल्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले फिक्स डिपोजिट स्किम गरेँ। जस्तै मैले अब यहाँनिर 10,000 रुपियाँ चाहिँ यसले तोक्या होला मिनिमम हालेँ। अब 3 महिनाको लागि एग्री गरेँ, टर्म्स एन्ड कन्डिसन उति बेलै हामीले फिक्स डिपोजिटमा राख्न सक्छौँ। अब एग्री गरेँ, यहाँ ओटिपी आउँछ एउटा 06, कन्फर्म गरौँ। कन्फर्म गरिसकेपछि अब हामीले फिक्स डिपोजिट ट्रान्सफर गऱ्यौँ। फिक्स डिपोजिट अब हाम्रो उति बेलै इस्यु भएर आउँछ। उति बेलै इस्यु भएर हाम्रो कहाँ आउँछ, हाम्रो एकाउन्टमा आउनु पर्यो। एकाउन्टको फिक्स डिपोजिट भन्ने ठाउँमा आउनु पर्यो। आइसक्यो, हाम्रो 90 डेज देखाइसक्यो। हामीले भर्खर गरेको डिपोजिट फिक्स डिपोजिट उति बेलै यति छिटो काम हुन्छ। प्रिम्याचुअर विथड्र गर्न पनि मिल्छ, त्यो यहीँबाट सरेन्डर गर्नु पनि मिल्यो हैन। अब फिक्स डिपोजिट यहीँबाट इस्यु गर्नु मिल्यो भनिसकेपछि ब्याङ्कहरुले दिएको यो एउटा राम्रो फेसिलिटिज हो कि हजुरले फिक्स डिपोजिट राख्नको लागि ब्याङ्क भिजिट गर्नु परेन। जस्तै हजुरले एउटा के पनि ध्यान दिनुपर्छ भने यहाँनिर हजुरको एकाउन्टमा कति इन्ट्रेस्ट रेट दिइरहेको छ अहिले। जस्तै यो एकाउन्टमा सो डिटेल गरे भने मैले यसले जम्मा 3.41% इन्ट्रेस्ट रेट दिया रहेछ। हजुरले खातामा पैसा राखिरहनु भन्दा नर्मल सेभिङ एकाउन्टमा थोरै पैसा भए पनि यही मोबाइल ब्याङ्किङबाट फिक्स डिपोजिटमा पठाउनु भयो भने उता त 5% दिइरहेछ भनेपछि 2% भए पनि हजुरलाई एक्स्ट्रा आयो पैसा। हजुरले मोबाइल ब्याङ्किङ नर्मल सेभिङ एकाउन्टमै जम्मा गर्नु भन्दा मोबाइल ब्याङ्किङको प्रोपर युज गरेर मोबाइल ब्याङ्किङ एपबाट फिक्स डिपोजिटमा जम्मा गर्ने अनि 3 महिनापछि फेरि आइहाल्ने भयो है। त्यसरी पनि युज गर्न सकियो र यहाँ यसले मोबाइलमा मेसेज पनि पठाइसक्यो कि त्यो
10,000 रुपैयाँ चाहिँ काटेर फिक्स डिपोजिटमा गयो भनेर चाहिँ काम भयो। र मोबाइल ब्याङ्किङ युज गर्दाखेरि हजुरले मेन हेर्नु भनेको एक्टिभिटी लक चाहिँ एकदम इम्पोर्टेन्ट हेर्नु होला सेक्युरिटी पर्पजको लागि। अरू सुविधाको लागि चाहिँ मोबाइल ब्याङ्किङ एपले धेरै सुविधाहरू प्रदान गरेका छन्। यहाँ भित्र विभिन्न फ्यासिलिटिजहरू विभिन्न ब्याङ्कहरूले दिइरहेको हुन्छ। हामीले आज एनआइसिआइसिआई ब्याङ्कको हेर्यौँ, अब अरू ब्याङ्कहरूको पनि बिस्तार हामी हेर्दै जाउँला। आज एनआइसिआइसिआई ब्याङ्कको मोबाइल एप्लिकेसन हामीले हेर्यौँ। र अर्को चिज चाहिँ मैले के भने हजुरले कम्प्युटरबाट पनि मोबाइल ब्याङ्किङको एक्सेस गर्न सक्नुहुन्छ र कम्प्युटरबाट सहज तरिकाले काम गर्न सक्नुभयो। थ्याङ्क यू सो मच फर वाचिङ। किप लभिङ, किप सपोर्टिङ डिजिटल सोल्युसन प्राइभेट लिमिटेडले दिने सेवाहरूको बारेमा जानकारी दिँदै म रबिन पौडेल बिदा चाहन्छु। नमस्ते। डिजिटल सोल्युसन प्राइभेट लिमिटेडबाट हजुरले श्रम स्वीकृति रिन्यू गर्न सक्नुहुन्छ, नेपालको अथवा दुबईको पुलिस क्लियरेन्स सर्टिफिकेट बनाउन सक्नुहुन्छ, प्यान रजिस्ट्रेसन गराउन सक्नुहुन्छ, इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाएर 150 वटा भन्दा बढी देशमा गाडी चलाउन सक्नुहुन्छ, युरोपास सिबी र कभर लेटर बनाएर आफूले चाहेको ठाउँमा जागिर खान सक्नुहुन्छ, एउटै मेसेज हजारौं जनालाई पठाउनको लागि बल्क एसएमएस सेवा लिन सक्नुहुन्छ। हजुरको बिजनेसलाई अनलाइनमा लान हजुरले सामान र प्रोडक्ट सर्भिसहरू बेच्नको लागि डिजिटल मार्केटिङ सेवा लिन सक्नुहुन्छ अथवा सिक्न सक्नुहुन्छ। त्यसैगरी बिजनेसलाई आवश्यक पर्ने सिस्टम र सफ्टवेयरहरू लिन सक्नुहुन्छ। सो अहिले नै डिजिटल सोल्युसनलाई सम्पर्क गर्नुहोस्।